चाहिँ भन्छ है फेरि हेड होइन नि त भन्दा हेडको प्रब्लम होइन नि त त्यो के प्रब्लम दाइ अब म बोल्नु एक मिनट बोल्छु सर हेरे सर म एक मिनट बोल्छु मलाई नम्र ढुङ्गेल भन्नेले व्यक्तिगत इन्सपेक्टरले मलाई बिच बाटोबाट पब्लिकलाई म सबैजना ल्याएर म सिक्किम जोर हान्छु कुनै नेताको फोन आएर राधे भण्डारले व्यक्तिगत यो ठेक्का गरे भएर मलाई ल्याएर थुन्यो पुलिसले मलाई होइन बल जब पुलिसले हिजो पनि उठाउने बोल्न चाहन्छु बेकार नम्रा ढुङ्गेल भन्ने इन्सपेक्टरले मलाई व्यक्तिगतै व्यक्तिगतै केही नगरिकन म फिल्डमा झड गरी बिना कुनै छैन नम्रा ढुङ्गेल कजुरीको इन्सपेक्टर फिल्डमा केही दिन र वर्तमान सरकारको प्रजातन्त्रमा लाग्ने शक्तिहरूलाई सिद्ध्याउने नीति भएको र एउटा नेपाली काङ्ग्रेसको प्रजातान्त्रिक विचारधाराको राजनीति गरिरहेका युवाहरूलाई रोजगारी र शिपमा संलग्न गराउन सक्रिय भएकै कारण तत्कालीन अवस्थामा घटनामा समेत संलग्न नभएका राधाकृष्ण भण्डारीलाई तत्काल ससम्मान साथ रिहा गर्न प्रहरी प्रशासनलाई हार्दिक अनुरोध गर्दछौँ। तरुण दल धादिङका उपाध्यक्ष समेत रहेका राधाकृष्ण भण्डारीलाई यदि 24 घन्टाभित्र रिहा नगरिएमा नेपाल तरुण दल धादिङ आन्दोलनमा उत्रन बाध्य हुने कुरा यसै आज तरुण युवाहरूको बेरोजगारी र विभिन्न समस्याहरूलाई सहयोग गर्दै आएका नेपाल तरुण दल धादिङका उपाध्यक्ष राधाकृष्ण भण्डारीलाई कसरी के भयो भन्दा पनि त्यतिखेर म माछा मार्ने क्रममा म जाँदै थिएँ 81 झडप भएको मैले देखेँ अनि त्यसपछि के रहेछ त अगाडि भनेर म जाँदाखेरि त्यहाँ झडप भइरहेको थियो अनि म छुट्याउने क्रममा छुट्याइरहेको थिएँ त्यतिखेर अनि दोहोरो झडप एकछिन त्यहाँ भयो अनि म आफैले नै छुट्याउने क्रममा गएर हाम्रो दुईजना साथीहरू एकजना चाहिँ नाम उसलाई चिनेको छु होइन उसले आएर म माथि आक्रमण गऱ्यो अनि त्यसपछि म छलेर अनि अलि यता आइसकेपछि मलाई एकजना साथीले आएर हान्नुभयो मैले त्यतिखेर मैले चिनिनँ उहाँलाई अनि त्यसपछि म हस्पिटल आएँ हस्पिटल आइसकेपछि मेरो ट्रिटमेन्ट भयो अनि अहिले समातिएका मान्छेहरू हिजोकै घटनामा थिएँ कि तपाईँलाई आक्रमण गर्न गएका मान्छेहरू हुन् होइन होइन अहिले मुख्य दोषी भनेको राधाकृष्ण भण्डारी के हो उहाँ निर्दोष हो मेरो लागि किनकि मैले नदेखेको त्यहाँ हुनु पनि भएको थिएन अनि फेरि तपाईँले आफैले उहाँलाई किटानी जारी दिनुभएको अरे नि त यस्तो भयो त्यतिखेर मैले हतार हतार ल्याउनु भयो होइन साइन गर्नु भनेर भन्नुभयो मलाई त्यतिखेर अनि म एकछिन पढ्छु भने पढ्दाखेरि अलिकति पढ्न दिनुभयो र यो छिटछिट गर्नुहोस् उता वकिल कमान लिएर जानुपर्छ भनेर भन्नुभयो कसले भन्नुभयो जुन पेपर लिएर आउने प्रहरीले अनि त्यसपछि म आफूले साइन गरेँ पछि अनि पेपर थुत्दाखेरि राधाकृष्ण भण्डारी भनेर त्यहाँ लेखेको थिएँ तपाईँ अनि जुन मैले नचिनेको मान्छेहरू पछि मैले दिइसकेपछि मैले त्यहाँ भित्र नै प्रश्न गरेँ मैले भित्र नै अनि मैले यो कुरोमा अपुष्ट छु मैले देख्दै नदेखेको मान्छे सुन्दै नसुनेको मान्छे हुँदै नभएको मान्छेको नाम मात्र यहाँनिर छ मलाई जुन जे भएको मान्छे त्यो मान्छे देखाउनुहोस् त्यो मान्छेमाथि जाहेर गर्नुहोस् भन्दाखेरि मलाई त्यहाँबाट तपाईँ यसलाई मेडिकल जानुपर्छ भनेर गाडी राख्नु भयो अनि त्यसपछि गाडीमा लिएर गएर मेडिकल गराउनु भयो त्यसपछि पुछार बजार उताबाटै जानुभयो तर अनि किन यता आउनुभयो गाडी भन्दाखेरि अब तपाईँले घर लगेर छोडिदिने हामीले सुरक्षित तरिकाले भने होइन म जान्न गएर मलाई चित्त बुझेको छैन म त्यहाँ गएर कुरा गर्नुपर्छ यो विषयमा म यो कुरोमा अपुष्ट छु मैले
यो कुरो चित्त बुझेको छैन, मैले त्यहाँ गएर कुरा गर्नुपर्छ, यो फिर्ता गर्नुपर्छ भन्दाखेरि, होइन त्यस्तो होइन, तपाईँहरू आत्तिनु पर्दैन, केही होइन, उसलाई ठुलो कारवाही गर्ने केही पनि होइन, ऊ संलग्न भएको कारणले गर्दाखेरि भन्नुभयो होइन, मैले देख्दै नदेखेको मान्छे कसरी मैले संलग्न भयो भन्नु भनेपछि, अनि त्यहाँ त्यति आलिटाली कुरा टालिदिनु भयो कसले त्यसो गर्नु, हाम्रो प्रहरीले नि त्यतिखेर जाँदाखेरि, अनि त्यहाँ गएर गजुरीको भ्यानमा गएर बाटामा गएर मलाई चेन्ज गराइदिनु भयो, गजुरी पुगेँ, गजुरी पुगेर अनि त्यहाँबाट फेरि त्यहाँबाट साइन साइन गरेँ मैले, त्यहाँ साथीको लागि भेना जानुभएको थियो, अनि भेनासँग फेरि मैले अब धादिङ लिइदिनु मलाई भनेर फेरि धादिङ आएँ। तपाईँको नाम? मेरो नाम जनक मगर। तपाईँको ठेगाना चाहिँ? बिनघाट रोडाङ 3 तल्लो कात्रक। के अरे, हिजो जुन झगडा भएको ठाउँ भन्ने नजिकै हो? हजुर, नजिक। झगडा के कारणले भयो? झगडा मैले बुझ्दाखेरि चाहिँ म त्यतिखेर त्यहाँनिर थिएन, मैले बुझ्दाखेरि चाहिँ फोहोर फालेको पँधेर नजिक भनेर यही विषयमा नै झगडा पऱ्यो भन्ने बुझेको थिएँ मैले। पछि तपाईँलाई जुन पिट्ने मान्छेलाई चाहिँ तपाईँले जाहेर दिनुभएको छ? छैन, ऊ मान्छेको मैले भनेको पहिला नि जाहेर दिने बेला नि मलाई दुईजना मान्छेले हातपात गरेको हो, एकजनालाई मैले चिन्छु, एकजना म राम्रोसँग चिन्दिनँ भन्दाखेरि प्रशासनले नि त मलाई चिनाउनु सक्नुहुन्थ्यो होला, यो को मान्छे हो, ऊ मान्छे हो भनेर मलाई पनि चिनाउनु सक्नुहुन्थ्यो होला, उहाँहरूको पनि ठुलो गल्ती छ, मलाई चित्त नबुझेर अपुष्ट भएको कारणले गर्दाखेरि म आफै यहाँ आएँ। अनि तपाईँलाई अनि यहाँ किनभने अब चाइनाको रोल भन्यो भने हामी कहिले पनि नजा ठाउँ हो, हामी हेर भनेर गयो गयो, अनि गएपछि हामीले अनि त्यहाँ हेऱ्यो डुल्यो हाम्रो ठाउँ, हामी फर्केर आयौँ, आएपछि अनि हामीले बिचमा खाजा साजा बनायो खायौँ, अर्थ हाम्रो केही भएन नि, हामीले खाएपछि अब अर्थ केही गरेन नि, हामीले खाना खायौँ, अब त्यो रोडमा अब किनभने अब पानी अब हाम्रो ठाउँमा पानी थियो, हामीले खायौँ खाजा साजा खायौँ, अनि त्यो हँको झगडा गर्ने मान्छेले के भन्नुभयो भने घर आउनु भनेर हामीले गाडी पनि चलाइसक्यो ल्याउँछौँ, अनि के भन्यो भने 81 अनि यो किन यस्तो गर्यो भने अब पानीको पँदेर हामी सधैँ खाने पानी पँदेर, अनि हामीले अब एउटा त्यो प्लास्टिकको हुन्छ नि रिकापीको त्यही खामा हामीले मासु र चिउरा अनि हामीले चिसो खाइयो खाइयो खायो नि त यो फाल्न पाइँदैन भनेर भन्यो, अनि फाल्नु भने हामी फाल्छौँ भन्दाखेरि अनि उसलाई त अनि उसले त 81 सिङ्गाले उयो आएपछि त अन्त हामीलाई अनि एक गाडी चलाउनु पाउँदैन किनभने यसरी गर्नु पाउँदैन, अनि हामीलाई त अनि